आर्थिक वर्ष 2079-80 में आयोग में विभिन्न मध्यम प्राप्त भएका जम्मा 20,905 उजुरी दर्ता भए र यसै आर्थिक वर्ष में अघिल्लो आर्थिक वर्षबाट अनुसन्धान बाकी रहेका छानबिन बाकी रहेका अल्ले भएर आएका 7,162 उजुरी थिए र यो 20,905 र 7,162 उजुरी गरी आर्थिक वर्ष 79-80 में आयोग में जम्मा 28,067 उजुरी थिए र 28,067 उजुरी मध्ये सबैभन्दा बढी उजुरी संघीय मामिला अन्तर्गत भनेको स्थानीय तहका मात्रै उजुरी 35.95 अर्थात झन्डै 36% उजुरी स्थानीय तहसँग सम्बन्धित देखिन्छ। त्यस्तै यहाँ क्रमशः विभिन्न मन्त्रालयको छ, यो यहाँहरूको हातमा आएको छ। र त्यस्तै यो गएको आर्थिक वर्षमा यो अवधिमा कुल 28,067 उजुरी मध्ये आयोगबाट छानबिन भई 18,799 उजुरीहरू अर्थात कुल उजुरीको 66.98% उजुरीहरू प्रारम्भिक स्क्रिनिङ अथवा प्रारम्भिक छानबिनबाट यो फर्जेट भएको अवस्था छ। र यो 18,799 जुन फर्जेट भएको छ, यो फर्जेट भएका मध्ये 133 उजुरी उपर विस्तृत अनुसन्धानमा गयो, यो प्रारम्भिक अनुसन्धानबाट 1,133 उजुरीहरू र त्यस्तै 7,869 उजुरीहरू तामेली गरियो र 152 उजुरीहरू सुझाव समेत दिएर तामेली गरिएको छ भने 9,645 उजुरी उपर कानुन बमोजिम अन्य आवश्यक कारवाहीका लागि भनेर सम्बन्धित निकायमा लेखी पठाएको अवस्था छ। र प्रारम्भिक छानबिनको क्रममा रहेका यो गएको आर्थिक वर्षमा बाँकी रहेका 9,268 उजुरीहरू यो चालु आर्थिक वर्षमा अल्ल्याएको रूपमा अहिले सरेर आएको अवस्था छ। अब यसपछि यो भयो प्रारम्भिक छानबिनको विषय। अब यसपछि म यहाँहरूलाई यो विस्तृत छानबिनतर्फ लैजाँदैछु। आर्थिक वर्ष 79-80 आयोगमा विस्तृत अनुसन्धान भइरहेका फाइल उजुरीहरू मध्ये जम्मा 878 उजुरीहरूका सम्बन्धमा आयोगबाट 937 निर्णयहरू भएका छन्। यसमा उजुरी चाहिँ 878 विस्तृतका उजुरीहरूमध्ये 937 पटक निर्णय भएको छ र यो 937 पटक निर्णय भएपछि 162 मुद्दामा सम्मानित विशेष अदालतमा आयोगका तर्फबाट आरोपपत्र दायर भएको अवस्था छ र त्यस्तै 656 उजुरीहरू तामेली राखिएको छ। त्यस्तै 63 अनुसन्धानको सम्बन्धमा सम्बद्ध निकायहरूलाई सुझाव दिइएको छ भने 27 अनुसन्धानका फाइलहरूलाई मुल्तवीमा राखिएको छ। यो सम्मानित अदालतमा विचाराधीन रहेको विषयमा आयोगले यस्ता विषयहरूलाई मुल्तवीमा राख्दै आएको छ र 29 विषय चाहिँ विभिन्न अन्य विषयका निर्णय भएका छन्। यो जम्मा 937 निर्णय भएको 878 विस्तृत फाइलका विषयमा यो आयोगबाट निर्णय भएको अवस्था छ।